आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, 2082 साल फाल्गुनमा हुन गइरहेको सङ्घीय चुनावमा तपाईँ हामी सबैले आफ्नो अमूल्य भोटलाई सही जनप्रतिनिधि मार्फत भोटिङ गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यमान नेपालको राजनीतिक गतिरोधको अन्त्य, लोकतान्त्रिक गणतन्त्रको रक्षा र नेपालको मौलिक विकासका निम्ति अहिलेको भोट निकै महत्त्वपूर्ण छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। नेपालको विद्यमान राजनीतिक गतिरोधको अन्त्य गर्दै देशको चौतर्फी विकासका निम्ति सही, सक्षम, भिजनरी र दूरदर्शी लिडरसिपको आवश्यकता भइसकेको अवस्थामा हामीले आफ्नो अमूल्य मतलाई सचेतताका साथ प्रदान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। देशमा विद्यमान गतिरोधको अन्त्य र राष्ट्रको भू राजनीतिक अन्योललाई हटाएर राष्ट्रमा दिगो शान्ति, विकास र स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत र खानेपानी जस्ता अति आधारभूत आवश्यकताको परिपूर्ति गर्ने उद्देश्यले र राष्ट्रको आधुनिक मोडेलको विकासका निम्ति हामीले भिजनरी, निस्वार्थ भावना भएको जनप्रतिनिधिलाई जिताउनु पर्ने आवश्यकता छ। जस अनुरूप हामी आम नेपाली जनसमुदायले यस 82 सालको फाल्गुनमा हुन गइरहेको सङ्घीय चुनावमा सचेत भई आफ्नो अमूल्य भोटलाई सही र भिजनरी लिडरसिपलाई प्रदान गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दै यस राष्ट्रको हित, विकास र समग्र क्षेत्रको विकासका निम्ति यस चुनावमा सहभागी भएर राष्ट्र निर्माणमा आफ्नो अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनेछ भन्ने विश्वास म व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। थ्याङ्क यू सो मच।